सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर कोरोना संक्रमण सम्बन्धित प्रसंगबाट। पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1488 जनाको नमुना परीक्षण गर्दा 106 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 74 जना संक्रमण मुक्त भएका छन्। यसैबीच 24 घण्टामा 31,000 भन्दा बढी कोरोनाका संक्रमण लगाएका छन् र अहिले सक्रिय संक्रमितको संख्या 435 रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 27 जना आइसोलेसन, 12 जना सघन उपचार कक्ष अर्थात् आइसियुमा भर्ना छन् भने 3 जना भेन्टिलेटरमा उपचाररत छन्। केही दिन यता नेपालमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। संक्रमण बढेसँगै स्वास्थ्य मापदण्डको पालना गर्न र कोरोना विरुद्धको खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ। उपचार खर्च तिर्न नसक्दा जनकपुर धामको जनकपुर न्युरो हस्पिटलबाट 39 दिनपछि मन्तोरिया देवी राई बन्धक मुक्त भएकी छन्। मन्तोरियालाई धनुषाका सबैला नगरपालिकाका मेयर कालीराम यादवले जिल्ला प्रशासन कार्यालय धनुषासँग समन्वय गरी बुधबार बन्धन मुक्त गराएका हुन्। मेयर यादवले हस्पिटलमा आफै पुगेर उनलाई बन्धन मुक्त गराई घर पुर्याएका छन्। सबैला नगरपालिकाले 1 लाख रुपैयाँ र बाँकी सहयोगीहरूबाट संकलन गरी चुक्ता गर्ने शर्तमा मेयर यादवले उनलाई अस्पतालबाट घर फर्काएका हुन्। 36 दिनदेखि उनी उपचार खर्च तिर्न नसक्दा न्युरो हस्पिटलमा बन्धक रहेको समाचार सोमबार सार्वजनिक भएपछि सम्बन्धित निकायको ध्यान आकर्षण भएको थियो। सोमबार नै सबैलाका मेयर यादव र जिल्ला प्रशासन कार्यालय धनुषाका प्रशासकीय अधिकृत किरण कुमार मिश्र उनको अवस्था बुझ्न हस्पिटलमा पुगेका थिए। मंगलबार सबैला नगरपालिकाका कार्यपालिकाको बैठक बसेर 1 लाख रुपैयाँ नगरपालिकाले उपचार खर्च उपलब्ध गराउने र हस्पिटलबाट बन्धन मुक्त गराउन पहल गर्ने निर्णय गरेको थियो। बुधबार मेयर यादव जिल्ला प्रशासन कार्यालय धनुषामा पुगेर मन्तोरियालाई बन्धन मुक्त गराउने विषयमा जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीसित छलफल गरेर मुक्त गराएका हुन्। सहप्रजी भण्डारीले अस्पताललाई तत्कालै फोन गरी बन्धन मुक्त गर्न निर्देशन दिएका थिए। न्युरो हस्पिटल दर्ता बिनै 1 वर्षदेखि सञ्चालनमा रहेको समेत खुलासा भएपछि सहप्रजीले बन्धन मुक्त नगरे तत्कालै कानुनी कारबाही चाल्ने चेतावनी समेत दिएका थिए। सो हस्पिटललाई के गर्ने विषयमा मन्त्रालयलाई पत्र लेखेर जिल्ला प्रशासन कार्यालय धनुषाले सुझाव मागेको छ। 7 लाख भन्दा बढी जसो तसो उपचार खर्च तिरे पनि झण्डै 9 लाख रुपैयाँ तिर्न बाँकी रहँदा गत फागुन 20 गते नै मन्तोरिया हस्पिटलमा बन्धक थिइन्। उनीसँगै 3 साना छोराछोरी र वृद्ध ससुरा पनि हस्पिटलमै थिए। 7 लाख भन्दा बढी रकम ऋण तथा गाउँ समाजले चन्दा संकलन गरिदिएपछि हस्पिटललाई तिरेका थिए। बाँकी रकम चुक्ता गरे मात्र घर जान दिने भन्दै हस्पिटलले बन्धक बनाएको थियो। गम्भीर अवस्थामा भर्ना भएकी मन्तोरियाको ज्यान जोगाउन हस्पिटलले हर सम्भव प्रयास समेत गरेको थियो। हस्पिटलको बाँकी रकम तिर्न र घरमा खाना लगाउन आर्थिक सहयोग गरिदिन मन्तोरियाले गुहार गरेकी थिइन्। महोत्तरीको गौशाला नगरपालिकाले नगर क्षेत्रको जग्गा वर्गीकरण कार्य सम्पन्न गरेको छ। भू उपयोग नियमावली 2079 ले निर्देश गरेको मापदण्डको आधारमा जग्गा वर्गीकरण गरेको नगरपालिकाले जनाएको छ। नगर प्रमुख डाक्टर दीपेन्द्र महतोले 5 महिना लामो अथक प्रयासपछि वर्गीकरण सम्पन्न भएको बताए। वर्गीकरणमा संलग्न प्राविधिक सर्वेक्षकका अनुसार नापी विभागले उपलब्ध गराएको विवरणमा गौशाला नगरपालिकाको भूभागमा 43,850 किता छन्। ती कितालाई भू उपयोग क्षेत्र र भौगोलिक अवस्थितको आधारमा कृषि, वन, नदी, खोला तथा सिमसार, आवास, व्यवसाय, सांस्कृतिक, पुरातात्विक क्षेत्र, सार्वजनिक उपयोग, खानी तथा खनिज र औद्योगिक गरी 10 क्षेत्रमा वर्गीकरण गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पूर्ण बहादुर केसीले बताए।
नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ चयन हुनुभएको छ। बुधबार भएको निर्वाचनको पहिलो चरणमा 3 प्रतिस्पर्धी मध्ये कसैले पनि 50% मत प्राप्त नगरेपछि आज अपराह्न 2 बजेका लागि दोस्रो चरणको निर्वाचन हुने तय भएको थियो। पहिलो चरणको त्रिपक्षी प्रतिस्पर्धीमा अञ्जन श्रेष्ठ, उमेश लाल श्रेष्ठ र रामचन्द्र सँगै हुनुहुन्थ्यो। पहिलो चरणबाट सँगै बाहिरिएपछि अञ्जन र उमेश लाल बीच दोस्रो चरणको निर्वाचन हुने तय भएको थियो। दोस्रो चरणको निर्वाचन हुनुभन्दा अघि गरिएको सहमतिको प्रयास सफल भएपछि उहाँ वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको घोषणा गरिएको हो। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्षमा निर्वाचन हुनका लागि कम्तीमा 50% मत प्राप्त गर्नुपर्छ। महासंघको बुधबार भएको निर्वाचन भएको थियो। पहिलो चरणको निर्वाचनको आज बिहान सकिएको मतगणनामा जिल्ला, नगर, वस्तुगत र एसोसिएटमा खसेको कुल मतभार मध्ये अञ्जनले सबैभन्दा धेरै 37.79% मत प्राप्त गर्नुभएको थियो भने उमेश लालले 31.51 मत प्राप्त गर्नुभएको थियो। साथै सँगैले 30.46% प्राप्त गर्नुभएको थियो। साथै बुधबारको निर्वाचनमा जिल्ला नगर उपाध्यक्षमा सूर्यकृष्ण वैद्य निर्वाचित हुनुभएको छ भने एसोसिएट उपाध्यक्षमा ज्योतिषनाथ सुब्बा श्रेष्ठ र वस्तुगत उपाध्यक्षमा हेमराज ढकाल निर्वाचित हुनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल भ्रमणमा आएका चीनिया पर्यटकहरूलाई पञ्चे बाजा सहित स्वागत गरिएको छ। बिहीबार बिहान नेपाली नयाँ वर्षको पूर्व सन्ध्यामा नेपाल भ्रमणमा आएका 181 जना चीनिया पर्यटकहरूलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले सुदन किराती, नेपालका लागि चिनिया राधु छेनसाङ लगायतले चिनिया पर्यटकहरूलाई खादा र माला लगाएर स्वागत गरेका हुन्। पर्यटकहरू हिमालय एयरलाइन्सको विमान चार्टर गरेर नेपाल भ्रमणमा आएका विमानस्थलले जनाएको छ। सी जिनपिङ नेपाल भ्रमणमा आउनुहुँदा नेपालको संसदमा उहाँले बोल्नुहुँदा भन्नुभएको थियो, चीनको युवा युवतीले एसियाको सबैभन्दा मन पराउने देश नेपाल, पर्यटनको गन्तव्य नेपाललाई पनि आफ्नो सूचीमा राखेर जसरी चिनिया सरकारले नेपालको गन्तव्यलाई खुल्ला गरिदिएको छ त्यसको निम्ति धन्यवाद दिन चाहन्छु नै। यहाँसम्मले पुर्याउनको निम्ति महामहिमले खेल्नुभएको भूमिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु। सहर हामी मान्छौँ धेरै चीनको युवा युवतीहरूले हाम्रो पोखरा सहर मन पराउँछ र हामी पोखराको युवा युवतीले चीनको हाङजुङ सहर मन पराउँछ भन्ने विश्वास छ। पोखरा सहरमा पनि अन्तर्राष्ट्रिय विमानस्थल छ, हामी सबैलाई थाहा छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको निम्ति महामहिमको भूमिका योगदान ठुलो छ। त्यो पोखरा इन्टरनेसनल एयरपोर्ट बन्नुको निम्ति महामहिमले जति योगदान गर्नु भएको छ त्यसलाई सञ्चालन गर्नुको निम्ति पनि पोखरादेखि चीनको विभिन्न सहरमा सिधा उडानको निम्ति यो पहल गरिदिनुहुन्छ भन्ने हाम्रो आशा पनि छ। पर्यटकहरूले नेपाल र चीनको झण्डा समेत बोकेका थिए। 700 चीनिया पर्यटकहरू नेपाल भ्रमणमा आउन लागेको र सोही समूहको पहिलो लट बिहीबार आएका विमानस्थलले जनाएको छ। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा अन्तर्गत बिहीबार तालाक्व स्थित कुम्हाले टोलमा लाह मरुम्मह योसिन्दियो अर्थात् हात नभएको लिङ्गो ठड्याएको छ। पुरानो वर्षको बिदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाउन उक्त योसिन्दियोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। प्रत्येक वर्ष चैत्र मसान्तमा का दिन योसिन्दियो ठड्याउने र वैशाख 5 गतेका दिन ढालेपछि 9 दिन 8 रात लामो बिस्क जात्रा सम्पन्न हुने परम्परा रहिआएको छ। त्यसैगरी यस सङ्ख्यामा 55 हात लामो यो
सिउँदेव ठड्याएर जात्रा मनाइन्छ। उक्त यो सिउँदेवलाई भने वैशाख 1 गते साँझ तान्त्रिक विधिपूर्वक पूजा गरी ढाल्ने परम्परा रहेको छ। प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले छलफल गर्नुभएको छ। बिहान प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा भएको छलफलमा नेपाल बार एसोसिएसनका पदाधिकारी, पूर्व पदाधिकारी र उपत्यकाका विभिन्न बार अध्यक्ष र पदाधिकारी उपस्थित हुनुहुन्थ्यो। भेटमा प्रधानमन्त्री दाहालले लोकतन्त्र र संविधानको रक्षा एवं न्याय प्रणालीमा सुधारका लागि बारले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। छलफलमा बारका पदाधिकारीले 14 महिनादेखि सर्वोच्च अदालतमा कायम मुकायम प्रधान न्यायाधीश कायम रहेकाले तत्काल संवैधानिक परिषदको बैठक राखी प्रधान न्यायाधीश नियुक्त गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो। संसदीय सुनवाई समिति गठन गर्ने विषयमा पनि बारका पदाधिकारीले प्रधानमन्त्रीसँग छलफल गरेका बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो। जवाबमा प्रधानमन्त्रीले सबै संवैधानिक परिषदका पदाधिकारीसँग परामर्श गरी तत्काल बैठक बोलाएर आवश्यक निर्णयमा पुग्न आफ्नो तर्फबाट पहल सुरु गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। विशेष गरेर प्रमुख लियौँ र भेट्ने समय लिइसकेपछि हामीले के भन्यौँ भने प्रधान न्यायाधीशको नियुक्ति हुन नसक्नाले भन्ने कुरा हामीले प्रधानमन्त्रीज्यूलाई राख्यौँ। उहाँ संवैधानिक परिषदको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले संवैधानिक परिषदको अध्यक्ष भएका नाताले जे प्रयास गर्नुपर्दछ त्यो प्रयास उहाँले गरिराखेको छु भन्ने कुराको जानकारी हामीलाई दिनुभयो र प्रयास पनि कस्तो भने एउटा ठोस निष्कर्षमा पुग्ने गरी प्रयास हुन्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। यो कुरालाई हामीले हिजो भएको पत्रकार सम्मेलनको हवाला पनि दिएका छौँ कि हामीले 10 दिन जतिको समय हामीले चाहिँ तोकेका विषय थियो, जुन आन्दोलन गरेको थियो त्यसलाई हामीले अनरसिप लियौँ। हामीले 1 वर्षसम्म त्यसको प्रयास गरिराख्यौँ, लगातार लाग्यौँ। तर अहिले के छ भने अदालतको पेशी व्यवस्थापन अटोमेसनको माध्यमबाट हुनुपर्ने, अटोमेटेड मेसिन सिस्टमबाट भनिन्छ त्यसलाई, त्यो हुनुपर्ने भन्ने जुन कुरा थियो त्यो कुरा हुन नसकिनु भएको छ। आज हाम्रो यो के थियो भन्दाखेरि दबाब नै हो। वास्तवमा प्रधानमन्त्रीज्यूलाई, संवैधानिक परिषदका अध्यक्षज्यूलाई नेपाल बार एसोसिएसनले एउटा दबाबमूलक वास्तवमा यो भेटघाट हो। यो भेटघाटमा हामीले एउटा ज्ञापन पत्र जस्तो भनौँ, अर्थात् त्यसलाई ध्यानाकर्षण पत्र हामीले उहाँलाई बुझाएका छौँ। त्यो ध्यानाकर्षण पत्रमा पनि ती कुरा उल्लेख भएका छन्। त्यसैले गर्दाखेरि आज तपाईँहरूको माध्यमबाट पनि म के अनुरोध गर्न चाहन्छु भने कि ध्यान जानुपर्दछ, कार्यपालिकाको व्यवस्थापिकाको ध्यान जानुपर्दछ भन्ने कुरालाई चाहिँ हामीले राखेका छौँ। संसदीय सुनवाई समिति बनाएर सर्वोच्च अदालतका न्यायाधीश नियुक्तिको विषयलाई प्राथमिकतामा राख्नु पर्यो। त्यस्तै गरी देशभरिका उच्च अदालतहरू र जिल्ला अदालतका यो न्यायाधीश नियुक्तिको विषयलाई पनि प्राथमिकतामा राखेर काम गर्नु पर्यो भन्ने कुरा हामीले प्रधानमन्त्रीलाई कार्यकारी प्रमुख भएको हिसाबले राख्यौँ। त्यो कुरा उहाँले पोजिटिभ लिनुभएको छ। 14 महिनादेखि प्रधान न्यायाधीश नियुक्त हुन सकेको छैन, त्यसैले त हाम्रो यो कन्सर्न ज्यादा भयो। प्रधानमन्त्रीज्यूले चाहिँ संवैधानिक परिषदको बैठक राख्ने सर्वसम्मत रूपमा हुन सक्छ। सञ्चार मन्त्री पत्रिका सरकारले आगामी वैशाख 19 देखि 22 गतेसम्म कोरियामा आयोजना हुने एसियाली विकास ब्याङ्कको 56औं बैठकमा भाग लिन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको छ। यही चैत्र 28 गते बसेको मन्त्री परिषद बैठकले आगामी जेठ 9 देखि 12 गतेसम्म मङ्गोलियामा आयोजना हुने एसियाली उत्पादक संगठनको बैठकमा भाग लिन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव उद्योगलाई स्वीकृति दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले आगामी वैशाख 13 देखि 15 गतेसम्म भारतको नयाँ दिल्लीमा हुने कार्यक्रममा कर्णाली प्रदेशका प्रमुख सचिव डाक्टर गोपीकृष्ण खन्नालाई सहभागी हुन स्वीकृति दिएको छ। यसैगरी बैठकले उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन आदेश 2075 को अनुसूची संशोधन गर्ने, व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्ययोजना 2079 स्वीकृत गर्ने, कुखुराको दानाको गुणस्तर वा मात्रा धारणा गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने निर्णय गरेको छ। बैठकले खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने, प्रशोधित फोहोर पानी उत्सर्जन सम्बन्धी मापदण्ड 2079 स्वीकृति गरेको छ।
सरकारले सुपर काबेली खोला क्यास्कड जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको 2.28 हेक्टर, जुम खोला जलविद्युतीय आयोजनाका लागि गौरी शंकर संरक्षण क्षेत्रको राष्ट्रिय वनको 15.172 हेक्टर र सुपर काबेली ए जलविद्युतीय आयोजनाका लागि राष्ट्रिय वन क्षेत्रको 2.28 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिएको छ। मन्त्रीको कार्यालयको अर्को प्रस्ताव थियो 2080 वैशाख 13 देखि 15 गतेसम्म भारतको नयाँ दिल्लीमा हुने कार्यक्रममा कर्णाली प्रदेशका प्रमुख सचिव डाक्टर गोपीकृष्ण खनाललाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको थियो र अर्थ मन्त्रालयकै प्रस्तावमा 2080 साल वैशाख 19 गतेदेखि 22 गतेसम्म कोरियामा आयोजना हुने एसियाली विकास ब्याङ्कको 56औं बैठकमा भाग लिन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको छ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 79 जेठ 9 देखि 12 गतेसम्म मङ्गोलियामा आयोजना हुने गरिएको छ। खोला क्यास्केड जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्रको 2.28 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ र वन मन्त्रालयकै अर्को प्रस्ताव पनि छ। सरकार निर्माणको सन्दर्भमा हामीले जुन एउटा पहिलो गठबन्धन बन्ने, त्यसपछि फेरि त्यो गठबन्धन भत्किने, अर्को गठबन्धन बन्ने, सरकारले पूर्णता पाउन केही समय लाग्ने, यी विभिन्न कारणहरूले गर्दाखेरिमा जस्तो सोचेको हो त्यस्तो हुन नसकेको कुरा चाहिँ हामी सबैलाई लागेकै विषय हुने भयो। तर पनि के हो भन्दाखेरि सरकारले गतिमा काम गरेकै छ, अगाडि बढेकै छ। कतिपय जनपक्षीय सेवा प्रवाहका कामहरूलाई, कतिपय नीतिगत कानुनी कुराहरूलाई र कैयन हामीले गर्नुपर्ने जस्तो बजेट निर्माणका कुराहरू पनि हाम्रा अगाडि छन्, यो जिम्मेवारी पनि छ। यी सबै कुराहरूलाई फेरि सरकारले उच्च प्राथमिकतामा राखेर हामी संसदमा, सरकारमा, सबैतिर यो सेवा प्रवाह, कानुन निर्माणदेखि लिएर यो देशको अर्थतन्त्र सुधार गर्नेदेखि लिएर थुप्रै विषयहरूमा त्यसै पूर्तिका निमित्त र अब कुनै कामलाई सल्ट्याउनका निमित्त त्यसलाई हडतालको विषय बनाइदिनु हुन्न। किनभने यो अघि पत्रकार साथीले भन्नुभयो जस्तै यो अहिले गर्मीको समय, आम जनताको स्वास्थ्यसँग जोडिएको विषय, यो धेरै संवेदनशील विषय हो। त्यसकारण कसैले पनि जिम्मेवार पदाधिकारीले यस्तो विषय बोल्नु, यस्तो विषयमा यस्ता खालका कदम चाल्नु भनेको उहाँले भनेको विषय टुङ्गिएन भन्ने अर्थमा यो जनताको स्वास्थ्यमाथि खेलवाड गर्न त पाइँदैन नि त, त्यो गर्न हुँदैन। उहाँले पनि अब एउटा काठमाडौँ महानगरपालिकाको मेयर जस्तो मान्छेले संविधान बुझ्नु भएन, कानुन बुझ्नु भएन, सरकारी सञ्चालक ऐन बुझ्नु भएन भन्न हामी सक्दैनौँ। त्यो उहाँले बुझ्नु भएको छ, बुझ्नुपर्छ र त्यसको दृढतापूर्वक कार्यान्वयन पनि गर्नुपर्छ भन्ने कुरा नै हाम्रो। जुगल हिम श्रृङ्खला अन्तर्गतका हिमचुलीहरू पर्वतारोहणका लागि खुला गर्ने सन् 2023 को वसन्त ऋतुमा सगरमाथाको चुचुरोमा नेपालको राष्ट्रिय झण्डा, नेपाल प्रहरी र अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको झण्डा फहराउने कार्यका लागि प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपालीलाई सगरमाथा आरोहणका लागि लाग्ने सलामी दस्तुर छुट दिने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। बैठकले लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूह र उपसमूहको 2 राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक सहसचिव पदमा नियुक्त गरी पदस्थान गर्ने निर्णय गरेको छ। अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठूला पूर्वाधार परियोजनामा लगानी केन्द्रित गर्न आग्रह गर्नुभएको छ। लगानी बोर्ड नेपालको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताएको हो। प्रधानमन्त्रीले दाहालले दिगो विकासको लक्ष्यलाई समयमै प्राप्त गरी उच्च मध्यम आयको मुलुकमा स्तरोन्नति हुन हामीलाई ठूलो लगानीको आवश्यकता रहेको बताउनुभयो। उहाँले वैदेशिक पुँजी तथा प्रविधि भित्राएर स्वदेशमै रोजगारी सिर्जना गर्ने, उत्पादन र उत्पादकत्व बढाउने तथा आयात प्रतिस्थापना गरी निर्यात प्रवर्धन गर्नेतर्फ लगानीलाई केन्द्रित गर्नु पनि उत्तिकै आवश्यक रहेको औल्याउनुभयो। प्रधानमन्त्री प्रचण्डले दिगो विकासको लक्ष्यलाई समयमै प्राप्त गरी उच्च मध्यम आयको मुलुकमा स्तरोन्नति हुन हामीलाई ठूलो लगानीको आवश्यकता छ, तर सरकारसँग लगानीका सीमित स्रोतहरू रहेको हुनाले स्वदेशी तथा विदेशी निजी क्षेत्रको सहभागिता अपरिहार्य छ।
वैदेशिक पुँजी तथा प्रविधि भित्राई स्वदेशमै रोजगारी सिर्जना गर्ने, उत्पादन र उत्पादकत्व बढाउने तथा आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्नेतर्फ लगानीलाई केन्द्रित गर्न आवश्यक रहेको बताउनुभयो। त्यस्तै गरेर चाहिँ यो मर्स्याङ्दी, अप्पर मर्स्याङ्दी, यो दुधकोशी 2 लगायत जलविद्युत आयोजनाहरूलाई अगाडि बढाउने पनि निर्णय यो बैठकले गरेका छ। त्यस्तै गरेर सिमेन्टमा लगानी भएको आयोजना पनि अब त्यो उत्पादन गर्ने तहमा पुगेको छ। त्यस सम्बन्धमा जोडिएका विषयमा पनि निर्णय भएको छ। त्यस्तै गरेर अहिले यो रासायनिक मलको विषय आम चासो र सरोकारको विषय रहँदै आएको छ। त्यसमा 2टा वैदेशिक लगानीकर्ताहरूलाई यसको विस्तृत अध्ययन गर्न उहाँहरूले अनुमति खोजिरहनु भएको छ। ती 2टा वैदेशिक लगानीकर्ताहरूलाई पनि त्यो अनुमति दिने प्रक्रियालाई आयो र विभिन्न चरणमा ती लगानी जुन आउने क्रम छ त्यो विभिन्न चरण छ। कोही अब कार्यान्वयन गर्ने चरणमा छ, कोही अब सम्पन्न हुने चरणमा छ, उत्पादन हुने चरणमा छ, कुनै अध्ययनको चरणमा छ। यी विभिन्न चरणमा भएका ठुला आयोजनाहरूलाई अगाडि बढाउने र त्यो सँगसँगै आगामी दिनहरूमा अझ यो लगानी बोर्डको क्षमतालाई वृद्धि गर्ने र यसको चाहिँ प्राविधिक क्षमता लगायत सबै क्षमतालाई वृद्धि गरेर भविष्यमा थप लगानीको परिवेश देशमा निर्माण गर्ने कुराहरूमा उपयुक्त समय कहिले हुन्छ त्यो छलफल गरेर चाहिँ निर्णय हुन्छ। त्यस हुनाले मलाई लाग्छ समग्रमा आज धेरै विषयवस्तुमा छलफल भयो। चाँडोभन्दा चाँडो बिना ह्यासल जो लगानीकर्ता छन्, स्वदेशी लगानीकर्ता, विदेशी लगानीकर्ताहरूले लगानी यहाँ गर्न सकुन् र त्यो लगानी मार्फत नेपालको आर्थिक समृद्धि हुन सकोस् भन्ने नै यसको लक्ष्य हो। र त्यही लगानी बोर्डले सहजीकरण गरेका परियोजनाहरूमा भरपूर सहयोग गर्न र अन्य कार्यालय भन्दा पृथक भएकाले स्रोतको अभाव हुन नदिन बोर्डको उपाध्यक्ष तथा अर्थमन्त्रीलाई पनि उनले ध्यान आकर्षण गराए। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष अर्थात् IMFले भारतको अर्थतन्त्र विश्वको सबैभन्दा तीव्र गतिमा वृद्धि हुने प्रक्षेपण गरेको छ। IMFको प्रमुख प्रकाशन विश्व आर्थिक परिदृश्यमा वित्तीय क्षेत्रको उथलपुथल, उच्च मूल्य वृद्धि, रूस युक्रेन युद्ध तथा 3 वर्ष लामो कोरोना महामारीका बावजुद भारत विश्वको सबैभन्दा द्रुत वृद्धि हासिल गर्ने अर्थव्यवस्था हुने प्रक्षेपण गरिएको हो। IMFले जारी गरेको विश्व आर्थिक परिदृश्यमा यसअघि गरिएको सन् 2023-24मा भारतको आर्थिक वृद्धिको 6.1% को प्रक्षेपणलाई सच्याउँदै 5.9% सीमित हुने उल्लेख छ। आर्थिक वृद्धिको प्रक्षेपणमा गिरावट भए पनि भारत विश्वको सबैभन्दा द्रुत वृद्धि हुने अर्थतन्त्रका रूपमा रहने IMFले जनाएको छ। IMFको वृद्धि प्रक्षेपण भारतीय रिजर्भ बैंक RBI को अनुमान भन्दा कम हो। भारतको केन्द्रीय बैंकले आर्थिक वर्ष 2023-24मा आर्थिक वृद्धि 6.4% हुने आंकलन गरेको छ। म्यानमारको सेनाले देशको दोस्रो ठूलो शहर माण्डले नजिकको मध्य साकिङ क्षेत्रमा अवस्थित कानबालु गाउँमा मंगलबार गरेको हवाई आक्रमणमा महिला र बालबालिका सहित 133 जनाको मृत्यु भएको छ। आक्रमणमा 20 जना बालबालिकाको ज्यान गुमाएको तथा 50 जना भन्दा बढी घाइते भएको अपदस्थ राष्ट्रिय एकता सरकारका मानव अधिकार मन्त्री आङ म्यो मिनलाई उद्धृत गर्दै
अमेरिकी प्रसारण संस्था केबल न्यूज नेटवर्क CNN ले जनाएको छ। 2 वर्ष अघि शासन सत्ता कब्जा गरेको सेनाले पहिलो पटक यति घातक एवं भीषण आक्रमण गरेको हो। अहिले आक्रमण स्थलको आकाश वर्पर सैनिक विमान उडिरहे पनि हमला गरिएको छैन, तर चिकित्सा कर्मीलाई उक्त स्थानमा जान दिएको छैन। संयुक्त राष्ट्र संघका मानवाधिकार उच्चायुक्त भोल्कर टर्कले कैयौं स्कुले बालबालिकाले ज्यान गुमाएको घातक हवाई हमलाबाट आफू आहत भएको बताउँदै दोषीलाई कार्यवाहीको दायरामा ल्याउन आह्वान गरेका छन्। सैनिक सरकारको विरोधमा उत्रिएकाहरूसँग हात हतियार समेत भएकाले उनीहरूका साथै नागरिकलाई पनि लक्ष्य गरेर सेनाले हवाई आक्रमणको रणनीतिलाई व्यापक बनाएको थियो। आन्दोलन दबाउन सेनाले अन्धाधुन्ध आक्रमण गर्दै आएको छ। सन् 1948 मा बेलायतबाट स्वतन्त्र भएको म्यानमारली सैनिकले सोही समयदेखि क्षेत्रीय नियन्त्रणका लागि सशस्त्र जातीय समूह विरुद्ध कारबाही जारी राखेको छ। निर्मम आक्रमणका लागि परिचित म्यानमारली सैनिकको छवि इतिहासदेखि नै धुमिल छ। यसैबीच दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानले कानबालुमा भएको हवाई हमलाको निन्दा गरेको छ। आसियानको वर्तमान अध्यक्ष इन्डोनेसियाले विज्ञप्ति निकाली उक्त आक्रमणको निन्दा गरेको छ। आसियानले नागरिकमाथि बल प्रयोग गर्ने लगायत सबै प्रकार हिंसा तत्काल अन्त्य हुनुपर्नेमा जोड दिएको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबले नेपाल पुलिस क्लबलाई हराएको छ। एन्फा कम्प्लेक्सको मैदान 7 बाटोमा आज बिहिबार भएको खेलमा 3 स्टारले पुलिसलाई 1-0 गोलले हराएको छ। 3 स्टारका लागि 65औं मिनेटमा अजय मार्टिन्सले गोल गरे। यो जितसँगै 3 स्टार 8 खेलमा 14 अङ्क सहित चौथो स्थानमा पुगेको छ। समान खेलमा 4 अङ्क जोडेको पुलिस पुछारबाट दोस्रो स्थानमा छ। अर्को खेल त्रिपुरेश्वरमा रहेको दशरथ रङशालामा चर्च बोयज युनाइटेड र फ्रेन्च क्लब बीच बिहिबार बेलुका 5:45 बजे खेल सुरु भएको छ। चर्च बोयज 7 खेलमा 13 अङ्कका साथ चौथो र समान खेलमा फ्रेन्च 4 अङ्कका साथ पुछरमा छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।